हात देखाउन है अन गरेपछि। लो, गीता प्रेमी सबै श्रद्धालु भक्तजनहरूलाई यो गीता ज्ञान यज्ञमा हार्दिक स्वागत छ। र अब हामी नियमित जो गीता क्लास छ त्यसलाई आरम्भ गर्नेछौँ। अस्मद् गुरुभ्यो नमः। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। लक्ष्मीनाथ समारंभाम् नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्ताम् वन्दे गुरु परम्पराम्। वसुदेव सुतं देवम् कंसचाणूरमर्दनम् देवकी परमानन्दम् कृष्णं वन्दे जगद्गुरुम्। नारायण त्यो बन्द गरेर एकछिन अफ गर। प्रपन्न पारिजाताय सूत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम देवदेव शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।
सरस्वती नमस्तुभ्यं सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी वरदे वरदे कामरूपिणी कामरूपिणी विद्यारम्भं करिष्यामि विद्यारम्भं विद्यारम्भं करिष्यामि करिष्यामि सिद्धिर्भवतु मे सदा सिद्धिर्भवतु मे सदा ॐ सहना भवतु ॐ सहना भवतु सहनौ भुनक्तु सहनौ भुनक्तु सह वीर्यं करवावहै सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु तेजस्विनावधीतमस्तु मा विद्विषावहै मा विद्विषावहै ॐ शान्तिः ॐ शान्तिः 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 हरे राम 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 हरे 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 राम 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 हरे हरे कृष्ण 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 हरे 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 कृष्ण कृष्ण हरे कृष्ण कृष्ण हरे हरे श्री कृष्ण गोविंद हरे मुरारे श्री कृष्ण कृष्ण गोविंद गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति भक्तवत्सल भगवान को जय गीता माता को ल सबैजना भक्तजनहरूले कुनै प्रकारको हल्ला हुन नदिकन आफ्नो आफ्नो राम्रो म्युट गरेर ठिकसँगले गर्नुहोला। आज म अस्ति चर्चा भएका कतिवटा प्रश्न भएका 2-3 श्लोकको एउटा विस्तारपूर्वक अर्थ गर्नेछु, जुन धेरै महत्त्वपूर्ण छ हामीले जान्नुपर्ने। नभए हामीभित्र शङ्का रहन्छ, त्यो कुरो राम्रो बुझिएको हुँदैन, के हो कस्तो हो। धेरै ठुलो कुरो सबै जान्न सकिँदैन गीताको। गीता अत्यन्तै गहन हो। भागवतको कथा भन्न सजिलो छ, कथा हुन्छ, बनाएर भन्दा, सङ्गीत लिएर भन्दा भइगयो। गीता सकिँदैन यसरी भन्न। शब्द शब्दमा, श्लोक श्लोकमा सिद्धान्त हुन्छन्। ती सिद्धान्त 2-3 प्रकारका हुन्छन्, अर्थ 2-3 प्रकारले लाग्छन्। कुन अर्थ लाउने, कुन अर्थ लाउने। त्यसै कारणले आफ्नो सिद्धान्त जे छ, आफ्नो मार्ग जे छ, त्यसको अर्थ लाएर जानुपर्ने हुन्छ। अब तपाईहरुलाई के भन्नु, मैले डक्टरेट विद्वानहरूलाई यी हाम्रा भुटानका पनि लाई गीताका कतिवटा कुरा यसो प्रसङ्गवश मैले सोधेको होइन, प्रसङ्गवश भन्दाखेरि लु त्यो त मलाई थाहा छैन भन्नुभयो उहाँहरूले। गीताको कुरा त्यस्तो गहन हुन्छ। मैले माइधारमा पनि गुरुहरूलाई, आचार्यहरूलाई 1-2 प्रश्न गर्दा लु त्यो थाहा भएन त भन्नु। त्यस्तो हुन्छ गीताको कुरो एकदमै। भागवतको कथा भन्दिन, प्रसङ्ग सजिलै छ। भागवत पनि गहन शास्त्र हो, त्यस्तो सजिलो त होइन। र पनि कथा भन्नु ओर्नु मनोरञ्जन हुन्छ, सबैलाई मनपर्छ, सजिलो हुन्छ। गीता त्यस्तो सजिलो हुँदैन। त अस्ति इन्द्रजीले एउटा प्रसङ्गमा कुरो के गर्नुभयो भने,
त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योग क्षेम आत्मवान। दोस्रो अध्यायको 45वां श्लोक निकाल्नुहोस्। दोस्रो अध्यायको 45वां श्लोक निकालियो। हजुर स्वामीजी। यो श्लोकमा के भन्यो भने नि, ओके, अब वेदले 3 गुणहरूका बारेमा बताएका छन्। त्रैगुण्य विषय वेदा भनेर भन्यो। वेदहरूले, मैले अस्ति भने, वेद 4वटा वेदमा 1,00,000 श्लोक मानिएका छन्। 1,00,000 श्लोकमा ध्यान लगाएर सुन्नु होला, यो कुरो मनमा राख्नु होला। 1,00,000 श्लोकमा 80,000 श्लोक कर्मकाण्डका छन्। फलको आशा राखेर, ओके, एउटा यज्ञ पूजा आदि गरिने कर्मकाण्डका फलको आशा राखेर, सांसारिक विषयवस्तुको धन सम्पत्ति पुत्र पुत्रादि आदिको आशा राखेर, स्वर्गको आशा राखेर जुन हामी पुण्य कर्महरू गर्दछौँ, ओके, त्यो चाहिँ कर्मकाण्ड भनिन्छ। हो त फलको आशा लिएर गर्ने, स्वर्गको लागि गर्ने, अब ती मन्त्रहरू चाहिँ 80,000 छन्। हेर्नुहोस्, 16,000 उपासनाका मन्त्र छन्। उपासना भनेको ऋषि मुनिहरूले वन जङ्गलमा आदिमा यज्ञ आदि गरेको, ध्यान गरेको, तप गरेको, भगवानको स्तुति भक्ति आदि गरेको प्रसङ्ग आउँछ। 4,000 मन्त्र उपनिषद छन्, जो ज्ञान भाग हुन्, वेदका ज्ञानै ज्ञान हुन्। त्यसमा कर्मकाण्ड पनि छैन, केही पनि छैन उपनिषदमा। 4,000 मन्त्रमा उपनिषदको संख्या 108 मानिएको छ। उपनिषद वैदिक दर्शनमा सबैभन्दा उच्च कोटिका ग्रन्थ मानिन्छ। जुनसुकैले पढ्दैनन्, विद्वानहरूले पढ्छन्। ओके, आत्मा परमात्मा ब्रह्म परब्रह्म भुक्ति मुक्तिको मात्रै प्रसङ्ग आउँछ त्यसमा। फाल्टो कर्मकाण्डको एउटै पनि आउँदैन। यज्ञको कुरो आउँछ, तर त्यो कर्मकाण्डको रूपले होइन। हो, उच्च कोटिका ज्ञानका कुरा आउँछन् त्यसमा। त्यो सबैले बुझ्न सकिँदैन। हो, त्यसै कारणले भगवानले कृपा गरेर त्यो जम्मै उपनिषदको सार चाहिँ गीतामा दिनुभएको हो। गीता उपनिषदको सार हो। यस कारणले यहाँ के भन्न चाहियो भने, वेदले 3 गुणका बारेमा, हो कि 3 गुणहरूबाट हुने कार्यका बारेमा बताएको छ। र अर्जुन, तिमी चाहिँ निष्ठै गुण्यो, त्यो 3 गुणबाट पनि अतीत हौ, अलग हौ। र निर्द्वन्द, दुःख सुख सर्दी गर्मी, हो कि, अब जस्ता द्वन्द, हो कि, अब ले तिमी रहित भएर नित्य सत्वस्थ, नित्य एउटा शुद्ध सत्व गुणमा स्थित हो। निर्योग क्षेम, योग भनेको आफूले नपाएका वस्तुलाई पाउन चाहनु योग भनिन्छ। आफूले जुन वस्तु पाएको छैन, प्राप्त छैन, त्यो वस्तु पाऊँ भन्ने चाहनालाई योग भनिन्छ। र क्षेम भनेको जुन पाएको वस्तुको रक्षा होस् भन्नुलाई क्षेम भनिन्छ।
त्यो निर्योग क्षेमबाट पनि तिमी अलग हौ र आत्मवान बन, तिमी शुद्ध आत्मवान बन भनेर भन्नुभएको छ। के भनेको त यो भन्दा अब त्यसो भएदेखि वेदले भनेको कुरो मान्दैन, मान्नु त वेदलाई सबैभन्दा पौराणिक ग्रन्थ मानिन्छ। सम्पूर्ण शास्त्रहरू वेदबाटै निक्लेका हुन्। गीता पनि वेदबाटै हुन्। उपनिषदलाई वेदै भनिन्छ। के भनेको यो कुरो? निस्त्रैगुण्य भवार्जुन त्रैगुण्य विषय वेदा, यसो भनेको हो कुरो। मानिसहरू 3 गुणका हुन्छन्, सात्विक, राजसी र तामसी। 3 गुणका मानिसहरू हुन्छन् सबै। त त्यसमा सत्व गुण पनि 2 प्रकारको छ। सत्व गुण चाहिँ ज्ञान दिने, भक्ति दिने, सद्विचार दिने, शान्ति दिने, आनन्द दिने र मुक्तिको बाटो हो कि लाई दिने सत्व गुण। सत्व गुणको रङ सेतो अरे हो कि सत्व गुणमा ज्ञान हुन्छ, सत्व गुणमै भक्ति हुन्छ भगवान प्रति, सत्व गुणमै वैराग्य पनि हुन्छ, सत्व गुणमै शान्ति पनि हुन्छ हो कि सत्व गुणबाटै मुक्ति पनि पाइन्छ। तर सत्वै गुणमा पाइँदैन मुक्ति, शुद्ध सत्व हुनुपर्छ। त्यसैकारण सत्व गुण 2 प्रकारको छ अरे। यो कुरा गहिरो ध्यान लाएर सुन्नुहोस्, म के भन्दैछु तपाईहरुले पढेर आउनु भएको छ हो कि। एउटा रजोगुण अलिकति, तमोगुण अलिकति र सत्वगुण मिसिएको हुन्छ अरे, मिश्रित, मिक्स्ड हो कि। त्यो सत्वगुणमा रजोगुण र तमोगुण पनि मिसिएको हुन्छ अरे। त्यसलाई मिश्र सत्व भनियो हो कि। रजोगुण र तमोगुणले रहित जो छ शुद्ध सत्वगुणलाई मात्रै शुद्ध सत्व भनियो। मुक्ति शुद्ध सत्वमा छ अरे। यस कारणले गर्दाखेरि जो शुद्ध सत्व भएका भक्तहरू हुन्, भगवानका महात्मा जनहरू, भक्तजनहरू, उनीहरू त एउटा भगवानको भक्ति गरेर, भगवानको शरणागति परेर आफ्नो वैकुण्ठको बाटो हो कि भगवानको लोकमा जान्छन्। तर ती मिश्र सत्व जाँदैनन्। रजोगुण र तमोगुण मिसिएका सत्वगुणहरू चाहिँ जाँदैनन्, भगवानका लोकमा पुग्दैनन्। अनि रजोगुणको के हो भन्दा राग। राग भनेको सांसारिक वस्तुको धन, सम्पत्ति, मान, सम्मान हो कि। अन्त सांसारिक सुख, आनन्द चाहने चाहिँ रजोगुण हो। मलाई धन होस्, सम्पत्ति होस्, मान होस्, सम्मान होस् हो कि, एउटा मनोरञ्जन पनि होस्, त्यो मैले इच्छा गरेको चिज पाऊँ हो कि। र खान पाऊँ, लाउन पाऊँ, गर्न पाऊँ, यो सब रजोगुणको स्वभाव हो, क्यारेक्टर हो। सत्वगुण शान्ति, ज्ञान, भक्ति हो कि। सज्जनहरूको संग सत्वगुणमा हुन्छ। रजोगुणमा राग त्यस्तै। तमोगुण निन्द्रा लाग्नु बेसी, प्रमाद, प्रमाद भनेको नचाहिने कुरोमा, नचाहिँदो कुरोमा बल गर्नु बेसी, प्रमाद त्यसलाई भन्छ।
हो कि र आलस्य अल्छी आज किन गर्नु भोलि गर्दा पनि त त्यो हुन्छ नि त भोलि गरौँला भोलि गयो पर्सि यो तमो गुणको लक्षण हो अब त शुद्ध सत्वगुण भएका भगवानका भक्तहरू र के अरे शरणागत परेका वैष्णवजनहरू जो छन् भगवानका भक्तहरू त ठिकै छ भगवानका लोकमा जाने भए वैकुण्ठ आदितिर जाने भए अनि ती मिश्र सत्वहरू त्यो रजोगुणीहरू ती तमोगुणीहरू चाहिँ के गर्ने ती पनि त भगवानकै जीव हुन् तिनीहरूभित्र पनि त भगवान हुनुहुन्छ हुनका लागि र ऋषिमुनिहरूले के देखे भने अब यिनीहरूलाई त्यसै छोडियो भने हो कि वेददेखि विमुख हुन्छन् यिनीहरू वेदको विश्वास गर्न छोड्छन् शास्त्रको विश्वास गर्न छोड्छन् भगवानको विश्वास गर्न छोड्छन् अनि कतिपय चाहिँ त्यो आफूले कर्मकाण्ड इच्छा गरेर चाहेको आफूले चाहेको वस्तुहरू नपाएपछि त्यो तपस्वीहरूको भगवानका भक्तहरूको नकल गर्न थाल्छन् अरे भित्रबाट त गर्दैनन् बाहिरबाट नकल देखाउटी गर्न थाल्छन् अरे हो कि अनि त्यहाँदेखि त्यो नकल गर्दा हुने होइन अनि त्यसैबाट पनि भ्रष्ट हुन्छन् अरे बारे अनि त्यहाँदेखि अब कसैले त्यो वेदको विश्वासै गर्दैन वेद विश्वास नगरेपछि भगवानको विश्वासै गर्दैन र तिनीहरू एकदम आसुरी स्वभावका हुन्छन् विनाशकारी हुन्छन् तिनीहरूको मति बुद्धि जम्मै भ्रष्ट भएर जान्छ र तिनीहरूले सज्जनहरूलाई भगवानका भक्तहरूलाई सताउन थाल्छन् जस्तो अगाडि राक्षसले सताउँथे अनि त्यहाँदेखि तिनीहरूको जनसङ्ख्या बेसी भएपछि धर्मको नाश हुन थाल्छ हो कि र सज्जन साधु तपस्वी भक्तहरूलाई कष्ट हुन्छ र धर्म लोभ भएर जान्छ र हिंसा बढेर गएर भ्रष्ट हुन्छ संसार भ्रष्ट हुन्छ भन्ने देखेर ऋषि त्रिकालदर्शी ऋषि मुनिहरूले बरु 1,00,000 मन्त्रमा 80,000 मन्त्र कर्मकाण्डकै मात्रै बनाइदिनु भयो विभिन्न प्रकारले मिश्र सत्वले का लागि मिश्र सत्वकाले पुण्य कर्महरू गर्दछन् हो के स्वर्ग पाऊँ भनेर धन पाऊँ सम्पत्ति पाऊँ स्वर्ग पाऊँ भनेर गर्दछन् त्यो मिश्र सत्वकाहरूले चाहिँ अनि यज्ञ गर्दछन् दान गर्दछन् पुण्य गर्दछन् अनि मन्दिर बनाइदिन्छन् पौवा पाटी बनाइदिन्छन् हो कि अनि गरिबहरूलाई यसो च्यारिटी दान दिन्छन् ती मिश्र सत्वकार हुन् के भन्दा त्यो पुण्यले मैले स्वर्गले पाऊँ सुख पाऊँ आनन्द पाऊँ भनेर ती रजोगुणीहरूले के गर्छन् भन्दा यज्ञ गर्छन् शास्त्रमा सबै बताइदिएको छ सत्वगुणीले गर्ने स्वर्गको लागि गर्ने पनि विधि छ रजोगुणीले अब चाहन्छ धन सम्पत्ति मान सम्मान हो कि र त्यहाँ अनि त्यो शत्रुलाई मैले राम्रो जित्न सकूं नाश गर्न सकूं यस्ता यस्ता कुरोहरूलाई चिताएर विचारहरू राखेर रजोगुणीहरूले कर्म गर्दछन् तमोगुणीले मारण मोहन उच्चाटन वशीकरण आदि सुन्नु भएको छ होला नि इन्द्रजालमा मारण मार्ने मोहन मोहनी लाउने मारण मोहन उच्चाटन एकदम भ्रष्ट पार्ने वशीकरण भनेको बसमा गर्ने मारण मोहन उच्चाटन वशीकरण आदि तामसी कुरोहरू अगाडि राक्षसले गर्दैन थिए तपस्वी गरे त ब्रह्माको तपस्या गरे हिरण्यकशिपु आदिहरूले भस्मासुरहरूले शिवजीको त तपस्या गरे वरदान मागे तर कुबुद्धिले हेर्नु नि
यत्रो कष्ट दुःख कष्ट गरेर तपस्या गरेर आखिरमा मैले कसैका शिरमाथि हात राखिदिएँ भने त्यो मरोस् भनेर वरदान मागे। उपात्रलाई जति नै राम्रो कुरो दिए पनि नि त्यसले सदुपयोग गर्दैन अरे, दुरुपयोग गर्छ अरे। यस कारणले गर्दाखेरि अस्ति गीता महात्म्यमा भनिन मैले कि यो गीता शास्त्र अतपस्वीलाई अभक्तलाई सुन्न चाहना नगर्नेलाई र भगवानको एउटा दोष भगवान प्रति एउटा दोष दृष्टि राख्नेलाई कदापि भन्नु हुँदैन है भनेर त्यहाँ श्लोक थियो नि। इदम ते न तपस्काय न भक्ताय कदाचन न चासु श्रुषवे वाच्यम न त माम योभ्यस्सु यत्। हो यस कारणले हो के वेदले ती तीन गुण भएका मानिसहरूलाई कम से कम एउटा राम्रै पुण्य कर्ममा अल्झाइराख्नका लागि र एक दिन त्यसले उसले चिताएको कुरो पाएन भने गर्दैन। उसलाई भुक्ति मुक्तिसँग कोही मतलबै छैन, उसलाई वैकुण्ठसँग मतलबै छैन, उसलाई सांसारिक चिजसँग मतलब छ, उसलाई स्वर्गसँग मतलब छ। किन? गुणै त्यस्तो, रजगुण आदि तमगुण आदि हो कि। र कम से कम ती वेददेखि विमुख नहुन्, धर्मदेखि विमुख नहुन्, पुण्यदेखि विमुख नहुन् र कम से कम तिनीहरूले चिताएको कुरो केही न केही रूपमा दिँदै गइयो भने एक दिन हो कि तिनीहरूको सद्बुद्धि फिर्छ। सद्बुद्धि फिरेर भगवानको भक्ति गर्न लाग्छन्, भगवानको चिन्तन गर्न लागेर अनि आत्मकल्याण गर्छन् भनेर एउटा के भने स्लो प्रोसेस हो कि। सनै सनै तिनीहरूलाई पनि एउटा भगवत मार्गमा ल्याउनका लागि ऋषि मुनिहरूले हो यसरी वेदमा 80,000 मन्त्र राखेर हो कि ती तीन गुण भएका मानिसहरूलाई हो कि पुण्य कर्म गराउनका लागि हो कि बताएका हुन्। त्रैगुण्य विषया वेदा भनेको चाहिँ त्यो हो। जम्मै वेदले तीनै गुण त्यो तीनै गुण र सत्व रज र तम मात्रै बताएको छैन। ती उपासना काण्डका 16,000 मन्त्र जम्मै एउटा भक्ति पुण्य कर्मका हुन्। कमसे कम कोही स्वर्ग लान्छन्, कोही वैकुण्ठ लाने पनि छन्। त्यहाँ उपासना भनेको भगवानको भक्ति गर्नु। उपनिषदहरू त चोखो ज्ञान मात्रै हुन्। ज्ञानीहरूले भक्तहरूले उपनिषद पढ्छन् कि हामी गीताको माध्यमद्वारा उपनिषदै पढिरहेका छौँ। टोटल उपनिषदको शिक्षा हो यो गीता हो। त्यसै कारणले भगवानले भन्नुभयो अर्जुन यो वेदले 80,000 मन्त्रले चाहिँ ती सत्व रज तम गुण भएका मानिसहरूलाई पुण्य कर्म गराएर बिस्तारी भगवानको भक्तितिर फिराउन र आत्मकल्याण गराउनका लागि भनेको हो। तर तिमी चाहिँ त्यतापट्टि नलाग्नु है। तिमीले के गर भन्दा निर्द्वन्द दुःख सुख हर्ष शोक हो कि मान सम्मान बाट हो कि तिमी निर्द्वन्द हौ। नित्य शुद्ध सत्वमा तिमी स्थित हौ, मिश्र सत्वमा होइन हो कि। र कुनै नपाएका वस्तुलाई पाउन इच्छा र पाएका वस्तुलाई मेरो जगेडा होस् भन्ने
इच्छालाई पनि त्याग तिमी निरोग क्षेम र तिमी आत्मवान हौ आफ्नो शुद्ध आत्मामा तिमी स्थित हौ र भगवानको भक्तिद्वारा तिमी वैकुण्ठको एउटा मार्गतिर गमन गर आत्मकल्याण गर भनेर यो भनिएको र मिश्र सत्व भएका मान्छे रजोगुणी मान्छे आदि जम्मै स्वर्ग सांसारिक धन सम्पत्ति स्त्री पुत्र मान सम्मानको चाहना गर्दछन् किन गुणैले त्यतैपट्टि लान्छ र पुण्य लिएर आएका र पुण्य नलिएर आएका मान्छेमा फरक पर्यो नि आफ्नो जन्म जन्मान्तरको पुण्य लिएर आएका भगवानको भक्तितिर लागे अब केही पुण्य लिएर आएका मानिसहरू मिश्र सत्व रजोगुणी तमोगुणी अब सांसारिक एउटा सुख आनन्द मान सम्मानपट्टि र स्वर्गको सुखपट्टि लागे त्यो मानिस सबै एकै हुँदैनन् नि आफ्ना छोराछोरीमै स्वभाव मिल्दैन विचार मिल्दैन उनीहरूको रुचि मिल्दैन मिल्छ त मिल्दैन यी नबोल्नेहरूको चाहिँ मिल्छ होला नि त मिल्दैन मिल्दैन किन मिल्दैन हो स्वामी मिल्दैन म्युटमा राखेर सुनेको नि त म्युटमा राखेको छौँ कि अनि होला हुन्छ म्युट छ ल अनि नि लो त अब मैले तपाईहरुको केही प्रश्न छ यस विषयमा हात उठाउनु पर्छ है प्रश्न छ वेद के हुन् वेद कतिवटा छन् 4 वटा के वेद हुन् ऋग्वेद ए ऋग्वेद सबभन्दा पुरानो ऋग्वेद हो ऋग्वेद यजुर्वेद यजुर्वेद सामवेद सामवेद अथर्ववेद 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 ऋग्वेद फेरि ऋग्वेद ऋग्वेद यजुर्वेद यजुर्वेद सामवेद सामवेद अथर्ववेद अथर्ववेद ये अथर्ववेद हामी शुक्ल यजुर्वेदी हौं तपाई हामी शुक्ल यजुर्वेदी हौं यजुर्वेद माध्यम दिनीय शाखाका हौं हामीले पढाउँदा यजुर्वेद पढाउँदा यजुर्वेद हामी चाहिँ यजुर्वेद अच्छा दाइजी दक्षिणेहरू कृष्ण यजुर्वेद भन्छन् कृष्ण यजुर्वेदी हुन् दक्षिणेहरू कृष्ण यजुर्वेदी हुन् उनीहरू चाहिँ अच्छा कोही सामवेदी पनि छन् शुक्ला भनेको है कृष्ण होला नि स्वामीजी के हो होइन शुक्ल यजुर्वेद भिन्नै हो कृष्ण यजुर्वेद भिन्नै हो ए अलग अलग हुन्छ हामी शुक्ल यजुर्वेदी दक्षिणकाहरू कृष्ण यजुर्वेदी हुन् त्यसमा त ल केही प्रश्न छ अगाडि बढ्नु अब अगाडि बढौं ल अब तपाईहरुले 8औं अध्यायको हो कि 24वां श्लोक निकाल्नुहोस् 24 निकालेकै छ यहाँ के बताइयो भने आर्ती मार्ग र धूम मार्ग कृष्ण र शुक्ल भनेर भनिएको छ है मार्गलाई हो कि अच्छा दुई प्रकारका मार्ग बताएको छ नि हो कि अच्छा त यो कुरो झन् एकदम तपाईहरुले राम्रोसँगले यहाँ सुन्नु पर्यो है यो 24वां श्लोक पढियो हैन पढियो पढि दोहोरिएको हजुर स्वामीजी पढिओरि अर्थ पनि गरिसकेको छ अलिअलि अस्ति तपाईहरुले धेरै कुरोको प्रश्न गर्नु भएको थियो एक दुईवटा कुरोको म समाधान गर्दिन्छु भगवानका भक्तहरू
भगवानका अनन्य भक्तहरू शरणागत भक्तहरूको शरीर उत्तरायणमा छुटोस् कि दक्षिणायनमा छुटोस्, उनीहरू अर्चिरार्दी मार्गबाट वैकुण्ठै जान्छन् भनेको छ। कुरो बुझ्यो? बुझिए स्वामीजी, अहिलेको श्लोकले यहाँ पुष्टि गरा। बुझेको स्वामीजी। अच्छा, अब पुण्य कर्म गर्नेहरू, पुण्य कर्म गर्ने भनेपछि ती मिश्र सत्वहरू अहिका रजोगुणीहरू, तमोगुणी होइन नि, रजोगुणीको कुरो गरौँ, हो कि? ती पुण्य कर्म गर्नेहरू, स्वर्ग पाऊँ भन्नेहरू, हो कि? पुण्य कर्महरू, तिनीहरूलाई पुण्य कर्म भनिन्छ, पुण्य कर्म गर्नेहरू, हो कि? भगवानका भक्तहरू, अनन्य भक्तहरू, शरणागतहरू त वैकुण्ठ जाने भए। ती पुण्य कर्म, यज्ञ, दान, तपस्या आदि गर्ने, हो कि? मठ मन्दिर बनाउने आदि पुण्य कर्म गर्नेहरू जो छन्, हो कि? तिनीहरूमा उत्तरायणमा जाउन् कि दक्षिणायनमा जाउँ, तिनीहरू धूम मार्गबाट स्वर्गमा जान्छन् अरे। कृष्ण मार्ग, शुक्ल मार्ग र धूम मार्ग भनिएको छ। धूम मार्गबाट स्वर्गमा जान्छन्, हो कि? र रात्रि कृष्ण पक्ष तथा दक्षिणायनमा प्राण छुट्ने, हो कि? जो भगवानका भक्तहरू छन्, वैष्णवहरूको मुक्ति अवश्य हुन्छ अरे। यो बन्द गरौँ, बुझ्नुभयो त? दक्षिणायनमा पनि प्राण छुटो यदि भगवानका भक्तहरूको, वैष्णव आदिको भने, वैष्णवभन्दा हामी सबै वैष्णव हौँ, टाकटुकै, चाहे दीक्षा लिउँ नलिउँ, हामी वैष्णव हौँ सबै। र वैष्णवहरू त चाहे दक्षिणायनमा जाउन्, चाहे धूम मार्गमा के अरे उत्तरायणमा जाउन्, उनीहरूको मुक्ति हुनु निश्चितै छ, उनीहरू मुक्ति हुन्छन्, हो कि? अनि ज्ञानी भक्तहरू जो छन् र जिज्ञासु भक्तहरू जो छन्, तिनीहरू अर्चिरादी मार्गबाट दिव्य लोकमा जान्छन्, भगवानका लोकमा जान्छन्, वैकुण्ठ लोकमा जान्छन्। अच्छा, अब यहाँ के लेखेको छ भने अग्नि ज्योति अह शुक्ल षण्मास उत्तरायणम। राम्रो सुन्नुहोस् है, यो अग्नि, हो कि? अच्छा, अग्नि रूप, ज्योति तेज, अह दिन, शुक्ल पक्ष र उत्तरायण का 6 महिनामा प्राण त्यागेर जानेहरू, हो कि? ब्रह्मलोक, ईश्वरको लोकमा प्राप्त हुन्छन् अरे। यो बन्द गर्दा म्युट गर्। र श्रावण महिनाको संक्रान्तिदेखि, श्रावण संक्रान्तिदेखि पुष महिनासम्मलाई दक्षिणायन भनिन्छ। कति अरे? श्रावण संक्रान्तिदेखि पुषको रातिदेखि स्वामीजी, माघे संक्रान्तिदेखि, माघ संक्रान्तिदेखि आषाढसम्मको, असारको महिनासम्मलाई उत्तरायण भनिन्छ। 6 महिना हुन्छन्, हो? ठिकै हो? हजुर स्वामीजी। ठिकै होला। आषाढ महिनाको
हरिशयनी एकादशीदेखि लिएर हो अनि त्यहाँदेखि उता यो कार्तिक हरिबोधिनी तुलसी के अरे हरि तुलसीको विवाह गर्ने सम्मलाई चतुर्मास मान्छन्, चौमासा व्रत राख्छन् 4 महिना। ल अनि हो कि त अग्नि ज्योति तेज दिन शुक्ल पक्ष र उत्तरायणका 6 महिनामा हो कि अभिमानी देव भनेको छ त्यहाँका अब के अरे अधिपतिहरू हो कि अग्निलोकका अधिपति, ज्योति लोकका अधिपति, दिनका अधिपति, शुक्ल पक्षका अधिपति र उत्तरायणका 6 महिनाका अधिपतिहरू जुन मार्गमा भेटिन्छन् मिल्दछन् त्यो मार्गबाट गएका ब्रह्मवेत्ता ब्रह्म ईश्वरलाई जान्ने भक्तहरू ब्रह्ममै प्राप्त हुन्छन्, ईश्वरमै वैकुण्ठमै प्राप्त हुन्छन्। ब्रह्म भगवानलाई भनेको हो। यहाँ कुरो बुझ्यो? बुझिँदैछ स्वामीजी। बुझ्यो स्वामीजी। अग्नि पहिला प्राण छुटेपछि यो शरीर कसलाई जिम्मा दिइन्छ? अग्निलाई जिम्मा दिइन्छ। हो त्यसै कारणले अग्नि पहिलो आयो हो कि अग्निको के चिजले चाहिँ हामीलाई एउटा शरीरलाई हो कि सबै विलीन गर्छ त? तापले, ज्योतिले, तेजले, ज्योतिले। ज्योतिले। अग्निमा ज्योति छैन भने हुन्छ र? केही हुँदैन। अनि अग्नि लो ज्योति दिनका अभिमानी देवता अधिपति, अग्नि लोकका अधिपति, ज्योति लोकका अधिपति, दिनका अधिपति, शुक्लका पक्षका अधिपति र उत्तरायणका 6 महिनाका अधिपति देवताहरू जुन मार्गमा मिल्दछन् भेटिन्छन् त्यो मार्गबाट गएका जो भगवानका भक्त छन् कहाँ पुग्छन्? ब्रह्म ब्रह्म विदो जना ब्रह्म ईश्वरका पासमा पुग्छन्, वैकुण्ठ लोकमा पुग्छन्, परमात्मासँग। अच्छा श्रीमान नारायण स्वामी जी हो। नारायण वैकुण्ठ जाने मार्गलाई अर्चिरार्थी मार्ग भनेको हो। अर्ची भनेको आगोको ज्वाला हो कि? अर्ची भनेको आगोको ज्वाला। अच्छा। अनि अग्निलोक भनेको हो। अर्चिरार्थी। जुन मार्गमा पहिले अग्नि देवता भेटिनुहुन्छ त्यसैलाई अर्चिरार्थी मार्ग भनेको हो। भगवानका भक्तहरू अर्चिरार्थी मार्गदेखि ब्रह्मलोकमा पुग्छन्। ब्रह्माको लोकमा होइन है, ब्रह्मलोकमा नि, ब्रह्माको लोकमा होइन। ब्रह्माको लोकलाई सत्यलोक भनिन्छ। अनि स्वामीजी एउटा प्रश्न सोधिहाल्नु पर्ने भयो। एकछिन यो गोमा बहिनीलाई दिउँ पहिला हात उठाइ। यो शुक्ल पक्ष अनि त्यो शुक्ल पक्षमा त्यस्तो हुने चाहिँ अनि जाँदैन स्वामीजी? कृष्ण पक्षमा हुने चाहिँ नि कृष्ण पक्ष होइन, जान्छ। भगवानका भक्त अघि भनिहाल्यो नि, चाहे दक्षिणायनमा जाउन् चाहे उत्तरायणमा जाउन् भगवानका भक्तहरू जान्छन्, भगवानकै लोकमा जान्छन्। स्वामीजी अनि यो अब जस्तै शुक्ल पक्षको अब औँसी छेको भयो, शुक्ल के अरे कृष्ण पक्ष औँसी छेका, शुक्ल पक्ष पूर्णे छेको, कहिले औँसीदेखि कति दिन पछाडि चाहिँ शुक्ल पक्ष भेट्छ स्वामी? होइन त प्रतिपदादेखि त अब शुक्ल पक्ष भेट्छ नि त। 6 महिनाको कुरो हुँदैछ। अहिले 26 लोकले सबै भन्छ। म स्वामीजीले भन्नुहुन्छ 26 लोक सुन्नु नि। त्यस्तो त
र अब यहाँ सुन्नु है त, अर्चिरादी मार्ग भनेको क्या हो? अर्चिरादी स्वर्गको मार्ग। फेरि स्वर्ग भन्न थालिन्छ हौ यो बहिनी त हो। ज्योतिको मार्ग उज्यालो मार्ग राम्रै बुझिन त। स्वर्ग भनेको भिन्नै लोक हो, वैकुण्ठ भनेको भिन्नै लोक हो। उज्यालो मार्ग स्वर्ग भनेको त्यो पुण्य कर्म गर्नेहरू जान्छन्, वैकुण्ठ भनेको भगवानका भक्तहरू शरणागत भक्तहरू जान्छन्। अर्चिरादी मार्गबाट वैकुण्ठ जाइन्छ। अर्चिराज भनेको अब हाम्रा शुक्ल पक्षको मार्गबाट, कृष्ण पक्षको मार्गबाट, धूम मार्गबाट पुण्य कर्महरू जान्छन्, स्वर्गमा जान्छन्। ऊ यसरी बुझिँदैन। राम्रो प्रश्न गर्नुपर्छ, राम्रो बुझ्नुपर्छ यहाँ। त्यही कारणले मैले दोहोऱ्याइ भनेको। केही भए जस्तो बुझिँदैन। फेरि भन्नु न त स्वामीजी एकताल फेरि बुझौँ। धुम मार्ग पनि उत्तरायणी बाटो पर्छ। होइन, दक्षिणायन पर्यो नि त। दक्षिणायन त उता गइयो नि फेरि। होइन, स्वर्गको पट्टिको पर्यो नि, पितृलोक र स्वर्गको पर्यो त्यो चाहिँ। उत्तरायण परेन, दक्षिणायन पर्यो। त्यो दक्षिणै बाटो त्यो उत्तरायण त्यति परेन। यहाँ के भनियो भने नि, पुण्य कर्म पुरुष, पुण्य कर्म भनेको स्वर्ग आदि जाने, यिनीहरूलाई पुण्य कर्म भनिन्छ। भक्त वैकुण्ठमा जाने, पुण्य कर्म स्वर्गमा जाने, यति नामले छुट्टिएको छ नि। भक्त भन्ने साथ अर्चिरादी मार्गबाट वैकुण्ठ जान्छन्। पुण्य कर्म गर्नेहरू भन्ने साथ हो कि पुण्य कर्म पुरुष उत्तरायण में मरे या दक्षिणायन में, वे धूम मार्ग से स्वर्ग में जान्छन् अरे। अच्छा, धूम मार्गै मार्ग त कृष्ण पक्ष भयो नि। त्यसो हुँदाखेरि उत्तरायण एउटा मार्ग, धूम मार्ग अर्को मार्ग, दक्षिणायन एउटा मार्ग भए? होइन, दक्षिणायन त अब धूम मार्गै भइगयो नि त। धूम मार्ग हो कि धूम मार्ग भनेको यहाँ अहिले आउँछ 25वां श्लोकमा हो कि। तर अहिले अलिकति यति नै बुझिराखौँ, यति बुझ्नु है। भगवानका भक्त अग्नि, ज्योति, दिन, शुक्ल पक्ष, उत्तरायणका 6 महिना अर्थात अर्चिरादी मार्ग, यसैलाई भनिन्छ बाट वैकुण्ठमा जान्छन्। 24औं श्लोकले बताए। पुण्य कर्म गर्नेहरू हो कि धूम मार्गबाट स्वर्ग जान्छन्, अनि पितृलोक पनि जान्छन्। पुण्य कर्म गर्नेहरू चाहिँ। ल अब यहाँ अर्को सुन्नु होइन। आएन भने तपाईहरुले 100पल्ट प्रश्न गर्नु, हामी बुझ्नका लागि पढेका हौं। यहाँ धूम मार्गबाट जान्छ नि उहाँहरु चाहिँ फर्केर फेरि आउनुहुन्छ। आउनु पर्यो, आवृत्ति त्यो फर्केर आउने बाटो हो। हजुर, अर्चिरादी मार्गबाट जाने हजुर, चाहे उत्तरायणमा जाउँ चाहे तिनीहरू उत्तरायणबाट जाउँ चाहे दक्षिणायनबाट जाउँ, धूम मार्गबाट जाने फर्केर आउँछन्, स्वर्ग जान्छन्। स्वर्गमा पुण्य सकेपछि फर्केर आउँछन्। स्वर्गको सुख भोगेर फर्किने पर्यो संसारमा फेरि। चाहे ती उत्तरायणमै जाउँ चाहे दक्षिणायनमै जाउँ, अर्चिरादी मार्गबाट जाँदैनन्, धूम मार्गबाट जान्छन्। अहिले आउँछ 25वां श्लोकमा। बुझिँदैछ अहिले। मार्गमा जान्छन्। अझै राम्रो प्रश्न गर्दा हुन्छ मलाई। फर्केर आउने चाहिँ हैन नि त स्वामीजी, धूम मार्गबाट जाने। 10 पल्ट प्रश्न गर्नु तर बुझ्नु। हामी बुझ्नका लागि पढेका हौं। अच्छा, नबुझी त कामै लागेन, के गर्नु। अब सुन्नु है, तपाईहरुले प्रश्न गर्न सक्नुहुन्छ। अब सुन्नु है, अर्चिरादी मार्गबाट जाने
भगवत भक्तहरूका 12 वटा विराम छन् अरे स्टपिसहरू। अर्जिरार्जी मार्गबाट जाने भगवानका भक्तहरूका कतिवटा स्टपिस छन् अरे? 12 वटा 12 वटा स्टपिस छन् अरे। कुरो बुझ्यो? बुझ्यो हजुर स्वामीजी। स्वामीजी बुझ्दैछ। हाम्रो अब म मार्गबाट ती स्टपिस के हुन् म भन्छु। पहिलो स्टपिस अर्ची, अर्ती अग्निदेवको आरती अग्निलोक। अर्को स्टपिस दिन, दिनका अभिमानी देवता। अभिमानी भनेको दिनका अधिपति हो कि इन्चार्ज अधिपति। एउटा अग्निलोक, अर्को दिनका अभिमानी देवता, अर्को शुक्ल पक्ष। चिन्ता भइगयो। 3वटा स्टपिस भइगयो। स्वामीजी म अनि एकछिन उत्तरायण, उत्तरायण उत्तरायण भेट्यो नि त। अनि संवत्सर, चार अनि वायुलोक, 5 सूर्यलोक, 6 चन्द्रलोक, 7 विद्युत लोक, 8 वरुण लोक, 9 इन्द्रलोक, 10 10 ब्रह्माको लोक। 11 कतिवटा भयो? 11 वटा 1 2 3 4 5 6 7 8 9 10 11 12 भएन? 11 भयो। छोडिएछ नि त। 12 भयो। ल्याउनुहोस् त स्वामीजी। 11 वटा सुने मैले चाहिँ। गल्ती गर्नुहोस् है। अर्ची, अग्नि, दिन, शुक्ल पक्ष, शुक्ल पक्ष, उत्तरायण, उत्तरायण, संवत्सर, संवत्सर, वायु, वायु, सूर्यलोक, 8 चन्द्रलोक, 9 विद्युत लोक, वरुण लोक, इन्द्रलोक, 12 ब्रह्मलोक। 13 अहिले त बेसी भयो त फेरि। 12 वटा स्टपिस छन् अरे। 13 भनेको छ। अनि ब्रह्मलोकमा पुगेपछि सत्यलोक भनिन्छ ब्रह्माको लोकलाई। सत्यलोकमा पुगेपछि भगवानका भक्त यिनीहरूले सबै लोकका जति पनि नि अधिपतिहरू छन् नि सबले सम्मान गर्छन् अरे, लोभ लालच देखाउँछन् अरे। होइन यही बसौँ न, हजुरलाई सुख आनन्द हुन्छ, हजुरलाई के चाहिन्छ त्यो सबै कुरो यहाँ उपलब्ध हुन्छ, आनन्दै आनन्द हुन्छ, यहीँ बसौँ भन्छन् अरे। त्यो भगवानका भक्तलाई, ती वैकुण्ठका यात्रीलाई। तर ती वैकुण्ठका यात्री मान्दैनन् अरे। होइन म बस्दिन, म अगाडि बढ्छु भन्छन् अरे। अनि उसलाई सम्मान साथ रथमा बसाएर आफ्नो लोकदेखि अर्को लोकमा पुर्याउँछन् अरे। त्यो अर्को लोकले अर्ची देवताले, अग्नि देवताले दिनको लोकमा पुर्याउँछन्। दिनका देवताले शुक्ल पक्ष, शुक्ल पक्षले उत्तरायण, उत्तरायणले संवत्सर, त्यहाँदेखि वायु, सूर्य, चन्द्र, विद्युत, वरुण, इन्द्र, ब्रह्मलोकसम्म पुग्छन् अरे। सबै त्यसरी खटाउँदै खटाउँदै लगेर चाहिँ अनि टुङ्गामा लासमा पुर्याउने। ब्रह्मलोकमा पुगेपछि अनि वैकुण्ठको यात्री जो भक्त छन् त्यहाँदेखि उँभो लाग्नुपर्छ अरे एक्लै। त्यहाँ साथी हुँदैन अरे। 7 वटा आवरण छन् अरे टनल। 7 वटा आवरण छन् अरे, त्यहाँ टनलहरू छन् अरे। वैकुण्ठदेखि वारी ब्रह्मलोकदेखि हुँदा 7 वटा आवरण टनल पार गर्नुपर्छ अरे। सुनिता बहिनी टनल पार गरेको छ अमेरिका आएर? पेन्सिल्भेनिया जाँदा जान्छ नि। पेन्सिल्भेनिया जाँदा टनल या 4 वटा पार गरेर जान्छौँ। हामी गएको टनल चिरेर टनल भनेको के हो स्वामीजी? उयो के हो? किन हो रहेछ भनेको कनिको जाति भन्छ नि यसरी हिँड्ने। त 7 वटा आवरण छ अरे, अन्धारो हुन्छ अरे त्यो।
भित्र ठाकुरो भित्र भनेको सुन टनल जस्तो जानुपर्छ अरे। सुन्नु है, उज्यालो कहाँबाट आउने त्यति बेला हो? जसले सुदर्शन भगवानको आराधना गरेको छ, सुदर्शन भगवानले हो कि प्रकाश दिनुहुन्छ अरे। सुदर्शन महाज्वाला कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णोर मार्गम प्रदर्शय पांचजन्यम यदा ध्वान ध्वस्तपात सर्वस पाहिमम पापिनम घोरम संसारार्णव पातिनम भन्छ हो कि। त सुदर्शन भगवानले उज्यालो दिनुहुन्छ अरे र त्यो उज्यालोमा आफू वैकुण्ठदेखि वारी गिरिजा छ अरे, वारी पुगिन्छ अरे। त्यहाँदेखि बीचमा बिरजा नदी छ अरे। 1 अंगुष्ठ प्रमाणको शरीर लिएर गएको हुन्छ अरे। अनि त्यहाँदेखि बिरजामा पुगेर स्नान गरेपछि त्यो 1 अंगुष्ठ प्रमाणको शरीर पनि बिरजा नदीमै छुट्छ अरे। पारिपट्टि वैकुण्ठ लोक आउँछ अरे। त्यहाँदेखि दिव्य धाम, परम धाम, त्यो दिव्य धाम वैकुण्ठ लोकमा आएपछि वहाँ भगवानले बाजा गाजा लिएर अप्सराहरूलाई सबैलाई पार्षदहरूलाई दिव्य दिव्य पार्षदहरूलाई हो कि रथ पठाएको हुन्छ अरे हो कि। संसारको त्यस्तो 84 को बन्धनबाट पनि मेरो आराधना गरेर कुनै लोकको लालच नगरिकन मेरो सम्झना गरेर आएको त्यो भक्तलाई सम्मान साथ लिएर आउनु भनेर, स्वागत गरेर लिएर आउनु भनेर पठाएको हुन्छ अरे। अनि त्यो आत्मा मात्रै पुग्छ अरे, आत्मा मात्रै पुग्छ अरे। त्यति बेला उहाँबाट अमानव भन्ने आउनुहुन्छ अरे एकजना वैकुण्ठका देवता। उहाँले एउटा सठारी छुवाइदिनुहुन्छ अरे शिरमा भगवानको। त्यसले दिव्य शरीर पाइन्छ अरे। मन्दिरमा यो ओडाउन हो, यो होला मन्दिर जाँदा हरि भन्ने एउटा किताबमा दिव्य शरीर पाइन्छ अरे। सुन्दाखेरि गुरु तनया चाहिँ भन्नै पर्छ अरे भनेर आयो है त्यहाँ। एकछिन हो कि त्यो दिव्य शरीरमा जन्मिँदैन पनि अरे, मर्दैन पनि अरे। त्यो दिव्य शरीर भोक पनि छैन अरे, तिर्खा पनि लाग्दैन अरे, कुनै प्रकारको मलमूत्र पनि त्यसमा हुँदैन अरे, रोग आदि व्याधि पनि हुँदैन अरे। त्यो वैकुण्ठमा दिन पनि छैन अरे, रात पनि छैन अरे, सदा प्रकाशै प्रकाश छ अरे, आनन्दै आनन्द छ अरे हो कि। अनि त्यहाँ कुनै मृत्यु हुँदैन, बुढो हुँदैन अरे हो कि। सदा 16 वर्षको बालक जस्तो भएर भगवानका लोकमा आनन्दले त्यो मुक्त पुरुष भगवानको भक्त रहन्छन् अरे। इच्छा पर्दाखेरि आउन पनि सक्छन् अरे भगवानका भक्तहरूलाई उद्धार गर्न हो कि। जो भवका बन्धनमा फसेका छन्, डुबेका छन्, तिनीहरूलाई उद्धार गर्न जानु पर्यो भन्दा भगवानका आज्ञाले आउन पनि सकिन्छ अरे र उद्धार गर्न पनि सकिन्छ अरे र फर्केर जान पनि सकिन्छ अरे। मेरा दिवंगत भएका पितृहरूलाई भेट्न जानु पर्यो पितृलोकमा भन्दा त्यो पनि पाइन्छ अरे। मेरा बुबा आमा को थिए, पहिलाका कहाँ थिए, दाजुभाइहरू दिदीबहिनीहरू भन्न पाइन्छ अरे हो कि। अच्छा, त भने कति आनन्द रहेछ। म त पुगेर झट्टै आउनु पर्यो जस्तो लाग्दैछ। तपाईँहरूलाई कस्तो लाग्दैछ हौ? पुग्नु पर्यो अनि त्यहाँदेखि यहाँ भगवानका भक्तहरूलाई गीता पढाउनु छ, धेरै कुरो यहाँ उद्धार गर्नु छ। अनि त्यहाँदेखि आउनु पर्यो। मलाई काम यतै मजा लागिरहेछ, मजा चाहिँ। तर पुगेर अलिकति हेरेर आउनु पर्यो के रहेछ। हजुर स्वामीजी उता जानु भयो नि त हामीलाई गीता कसले पढाउँछ? होइन आउने अनि ढिलो गर्नु भने अप्सन होला नि त। त सायुज्य मुक्ति भनेको त्यस्तो हुन्छ अरे है। सायुज्य भनेको भगवानसँगै योग भएर, भगवानसँगै जोडिएर
भगवानकै स्वरूप, भगवानकै रूप, भगवानकै गुण लिएर रहन पाइने सायुज्य मुक्ति जो वैकुण्ठमा हो कि सायुज्य मुक्ति भनिन्छ। त्यो चाहिँ भगवानका भक्तहरूले पाउँछन्। कोही कैवल्य मुक्ति लिने पनि हुन्छन् वैकुण्ठ लोकमै। कैवल्य मुक्ति भनेको उनीहरू भगवानकासँग जोडिएर चाहिँ बस्दैनन्, आत्माको आनन्दलाई अनुभव गरेर हो कि त्यो वैकुण्ठ लोकमै बसेका हुन्छन्। त्यसैले खानु पर्दैन, सुत्नु ओर्नु पर्दैन होला। त्यो खाने, सुत्ने, जन्मिने, मर्ने, बुढो हुने शरीर होइन कमल, अघिदेखि मैले भने। प्रकाशमय मार्गबाट जाने शरीर व्यक्ति हुन्। यिनीहरू चाहिँ प्रकाशमय मार्गबाट जाने हुन् त। नि मेरो एउटा हजुर सालोक्य, सामिप्य, सायुज्य, सारूप्य अनि हो व्याख्या गरौँ न। सारूप्य, सायुज्य, सालोक्य। सालोक्य भनेको चाहिँ भगवानकै लोकमा बास हुने। सालोक्य लोकमा बास हुन्छ, भगवानसँगै होइन। उसकै ठाउँमा चाहिँ बास होला। भगवान बस्ने अब एरिया भनौँ न। सालोक्य यो भनौँ भगवानका सिटीमा, भगवानका सिटीमा कहीँ पनि बसिन्छ। सालोक्य, अच्छा, भगवानको लोकमा। भगवानका सारूप्य, भगवानकै रूप लिएर। सारूप्य, भगवानकै रूप लिएर। अच्छा, भगवानकै रूप लिएर रहन्छ त्यहाँनिर। अब त्यही पुग्दा मात्रै त 100 रुपियाँ पनि भेटिन्छ होला नि। भेटिन्छ। अनि त्यहाँनिर सालोक्य, सारूप्य अनि सामिप्य, सामिप्य, भगवानकै समीपमा, छेउमा, नजिकमा, भगवानसँग दर्शन गर्न पाइरहन्छ। छिमेकी छिमेकी छिमेकी। अनि सायुज्य चाहिँ के भगवानसँगै। सायुज्य चाहिँ सबैभन्दा ठुलो रहेछ। सायुज्य, युज्य भनेको जोडिएर बस्नु, सँगै जोडिनु, भगवानसँगै मिलेर बस्न पाइयो। मिलेर बस्नु। सामिप्य चाहिँ अलिकति वरिपरि काहीँ सिटीमा परियो, काहीँ छिमेकी भइयो, कहीँ भइयो। एउटै वैकुण्ठ हो, सिटी एउटै हो, एउटा स्टेट एउटै हो, तर अलिकति यसै अलग अलग सिटीमा त्यहाँ बस्यो ओर्यो हो कि त्यस्तो हुन्छ। अनि परमधाम भनेको पनि परमधाम हाम्रो प्रणामीमा भन्ने चलन छ। परमधाम, परमधाम भनेको वैकुण्ठमै बास हो, कैवल्य मुक्ति लिएर बस्ने बास हो। कैवल्य मुक्तिलाई परमधाम भनिन्छ बहिनी। धाम भनेको नि प्रकाश ज्ञान भनेको। अनि निमार्गीहरू चाहिँ गोलोक भन्छन्, त्यो कतापट्टि पर्यो? होइन, गोलोक भन्छन्। अब गोलोक त्यहाँ एउटा छेउछाउमै कृष्णको लोक छ, छेउछाउमै छ। शिवलोक पनि त्यही छ भने चाहिँ गरे। आसपासमा यी लोकहरू छन्, आसपासमा। ब्रह्मलोक, ब्रह्माको लोक त सत्यलोक भइगयो, शिवलोक भइगयो। त्यहाँदेखि अब गोलोक छ, साकेत लोक पनि छ नि त। रामानन्दीहरूले त साकेत लोक भन्छन्। स्वामीजी एउटा कुरा, 14 लोक पनि भनिन्छ नि। 14 लोक पनि भनिन्छ नि। 14 लोक 14 लोक त बहिनी त्यसो हो नि त। भू, भुव, स्व, मह, जन, तप, सत्य, 7 लोक उभोका भए। हजुर, 7 लोक त अलग हो। तल, अतल, वितल, सुतल, तलातल, रसातल, तलातल, रसातल, पाताल, महातल। 8 लोक तलका भए। 14 लोक भएन नि? भयो भयो।
ल अब ल 12वटा स्टपिसहरू काटेर वैकुण्ठ लोक पुग्नै पर्यो स्वामीजी र दिव्य शरीर पाउने पर्यो। स्वामीजी चाहिँ गीत गाइहाल्नु भन्नुहुन्छ हामीलाई फेरि कसले गीत पढाउने हो स्वामीजी? अब नि ल अब हेममा त भगवत भक्त सबै नि ती प्रत्येक लोकका अधिपति देवताहरूबाट सम्मानित हुँदै वैकुण्ठ लोकमा पुग्छन् अरे। वैकुण्ठ नि नित्य धाम हो अरे, परम धाम हो, नित्य धाम हो। बिरजा चाहिँ कहाँनेरि ब्रह्मलोकबाट माथि? ब्रह्मलोकदेखि माथि, वैकुण्ठदेखि वारी। त्यो बिरजामा चुकिएपछि चाहिँ यताको बाँच्न सकिन्छ अरे। हजुर। अनि त्यो सप्त आवरण काटेर गएपछि बिरजा आयो नि त। बिरजा तरेर गएपछि वैकुण्ठ लोक आयो नि त। स्वामीजी हजुर। 14 लोक र 14 भुवन भनेको एउटै कुरा हो कि फाल्टु एउटै फाल्टु कुरो कुरा हो। हो? एउटै हो। 3 लोक 14 भुवन भन्छन् नि। ब्रह्मा विष्णु महेश भू भुव स्वा 14 भुवन भन्छन्, एउटै कुरो हो। भुवन भनेको लोक हो नि। श्रीमान नारायण लोकलाई नि भुवन भनिन्छ। लो श्रीमान नारायण ल एकछिन है अब। ल धूमो रात्रि तथा कृष्णः रात्रि तथा कृष्ण धूमो रात्रि तथा कृष्णः धूमो रात्रि तथा कृष्ण रात्रि तथा कृष्ण षण्मासा दक्षिणायनम् षण्मासा दक्षिणायनम् तत्र चान्द्रमसं ज्योतिर् तत्र चान्द्रमसं ज्योतिर् योगी प्राप्य निवर्तते योगी प्राप्य निवर्तते योगी प्राप्य कृष्ण योगी प्राप्य निवर्तते। ल इन्द्रजी पढिदिनुहोस् त।
धूमो रात्रि तथा कृष्णः धूमो रात्रि तथा षड्मासा दक्षिणायनम् तच्चन्द्रमसं ज्योतिर् योगी प्राप्य निवर्तते। अझ एकपल्ट पढ्नु पर्यो। अझै पढ्नु होला। धूमो रात्रिस्तथा कृष्णः षड्मासा दक्षिणायनम् तत्र चन्द्रमसं ज्योतिर् योगी प्राप्य निवर्तते। यो सबैले याद गर्नुहोस्। यो श्लोक राम्रोसँगले म दोहोर्याउन लाउँदिन, समय कम्ती छ। यसको अर्थ गर्छु, किनभने अब यहाँ र म अर्को पालि फेरि तपाईहरुबाट यो श्लोक सुन्छु। अब हामीले शुक्ल पक्ष अर्चिरादि मार्गको बाटो, उत्तरायणको बाटो, उत्तरायण अर्चिरादि मार्ग, शुक्ल मार्ग एउटै कुरो हो। शुक्ल गति, शुक्ल पक्षको मार्ग, उत्तरायणको मार्ग, अर्चिरादि मार्ग, देवयान मार्ग एउटै कुरो हो भन्नु। यसमा नअल्मलिनु है तपाईहरु। यही कुरा चाहिँ सोध्न खोजेको थिएँ। देवयान पितृयान मार्ग हुन्छ हो कि? देवयान भन्नु, अर्चिरादि मार्ग भन्नु हो कि शुक्ल पक्षको मार्ग भन्नु एउटै कुरो हो। उत्तरको बाटो भन्नु एउटै कुरो हो, उत्तरायण। ल अब आउँछ है यो कुरो। धूम हो कि? अच्छा, धूम धूम रात्रि तथा कृष्ण पक्ष र दक्षिणायनम हो कि? अच्छा, धूम भनेको धूमका अधिपति देवता, धूम लोकका, धूम लोकमा धूम एउटा अँध्यारोलाई पनि भनिन्छ, अँध्यारोलाई पनि धूम भनिन्छ हो कि? कृष्ण पक्षमा त अँध्यारै हुन्छ प्राय प्राय। धूमका अधिपति देवता, रात्रिका अधिपति देवता, अभिमानी भनेको छ, अभिमानी देवता भनेको छ, अभिमानी भनेको त्यो अधिपति भनेको त्यहाँको इन्चार्ज अधिपति हो कि? अच्छा, धूमलोकका अधिपति देवता, रातका अभिमानी अधिपति देवता तथा त्यस्तै प्रकारले कृष्ण पक्षका अधिपति देवता र 6 महिना दक्षिणायनका हो कि? देवताहरू जुन मार्गमा मिल्दछन् त्यो मार्गबाट जाने पुण्य कर्म योगी, पुण्य कर्म गर्ने। राम्रो बुझ्नु है, अघि भगवानका भक्त भनियो, अहिले पुण्य कर्म भनिन्छ। त्यही क्या त? स्वर्गको लागि चाहना गर्ने, दान धर्म आदि गर्ने हो कि? यज्ञ आदि गर्ने, तर स्वर्गको सुख चाहने, भगवानलाई होइन। र संसारको धन सम्पत्ति चाहने, मान सम्मान चाहने, स्वर्गको सुख चाहने, यिनीहरूलाई पुण्य कर्म भनियो। पुण्य कर्म गर्नेहरू भनेको भगवानका भक्त भनेको भिन्नै हो कि? र त्यो धूम रात्रि कृष्ण दक्षिणायन का 6 महिनाहरू हो कि? का अधिपति देवताहरू भेटिने हो कि? मार्गबाट गएका जो पुण्य कर्महरू छन्,
पुण्य कर्म गर्नेहरू छन् तिनीहरू चाहिँ हो कि चन्द्रमा सम्बन्धी तेजले, अघि त अग्निको तेजले भनियो कुरो, अहिले चन्द्रमाको तेजले हो कि स्वर्गलोकलाई प्राप्त गरेर पुण्य समाप्त भएपछि फेरि फर्किन्छन्। अहिले आएको कुरो फेरि तलै झर्छन्। त्यसै कारणले अघिको शुक्ल पक्षको मार्ग भयो हो कि अग्नि ज्योति दिन हो कि उत्तरायणका अधिपति देवताहरू भेटिने हो कि उत्तरायणका 6 महिनाका अधिपति देवताहरू भेटिने अर्चिरार्थी मार्ग भयो। भगवानका भक्तहरू जान्छन्। को जान्छन् अरे? भगवानको भक्त भगवानको भक्त जान्छन्, वैष्णव भक्तहरू जान्छन्। वैष्णव भक्त जान्छन् अर्चिरार्थी मार्गबाट। हामी सबै वैष्णव आउने फेरि हामी सबै धर्ममा लाग्ने जति त जम्मै बसिनाकै हुन् नि। सबै वैष्णव हो। जसले भगवानलाई मान्दछन्, भगवान राम कृष्ण, भगवान राम, भगवान विष्णु जो मान्दछन् हो कि त उनीहरूलाई वैष्णव भनिन्छ। शिवजी पनि त महान वैष्णव हुनुहुन्छ। महान वैष्णव एक नम्बर पहिलो भने वैष्णव त उनी। हामी सबै वैष्णव हो कि चाहे जुनै मार्गमा भए पनि वैष्णव भनिन्छ। अच्छा, र त्यो मार्गबाट वैष्णवहरू गइयो भगवानका भक्त, यो मार्गबाट पुण्य कर्म गरेर स्वर्गको चाहना गर्नेहरू भए धूम मार्गबाट। धूम मार्गमा के भेटिन्छ भन्दा रात भेटिन्छ। अग्निको अर्चिरार्थी मार्गमा के भेट्यो? अग्नि भेट्यो हो कि। अच्छा, अनि कृष्ण पक्ष भेट्यो यहाँ राति, कृष्ण पक्ष दक्षिणायनका 6 महिनाहरू भेटियो। त यो मार्गबाट जाने पुण्य कर्म गर्नेहरू स्वर्गलोकमा जान्छन् र पुण्य सकेपछि के हुन्छन्? अनि भगवानका भक्तहरू वैकुण्ठमा जाने फर्केर आउँछन्? इच्छा गरे भने आउँछन् भनेछ। यो पक्षमा जाने चाहिँ क्षणे पुण्य मर्त्यलोकम विशन्ति। अब राम्रो गरेनन् भने आउँछन् होला नि। राम्रो गर भने आउँदैन। वैकुण्ठमा जाने नै आउँछ। यही दुनियाँमा सबै त गर्नु पर्यो नि त वर्गको लागि। लो एकछिन है, यहाँ धूम रात्रि कृष्ण पक्ष र दक्षिणायन शब्द पुण्य कर्म गर्नेको लागि हो कि वेदद्वारा भनिएको धूम आदि मार्गको बोधक हो है यो। हजुर, यो चाहिँ 80,000 श्लोक भित्र परे होला नि। परे 80,000 श्लोकको भनाइमा परे। स्वामीजी, हजुर, अनि कस्तालाई चाहिँ जन्मसिद्ध वैष्णव पनि भनेको छ त? जन्मसिद्ध वैष्णव त्यो नि कोही चाहिँ बहिनी अब भन्न त म ऊ के अरे कोही नलागोस् हो कि। हजुर, कोही नि ब्राह्मण देवताहरू छन् हो कि हजुर, वैष्णव हुन मान्दैनन् हो कि संस्कार लिन मान्दैनन्। हामी जन्मै वैष्णव हौँ पनि भनेको सुनेको छु। यस्तो कुराहरू सुनेको थियौँ हामीहरूले। हामी जन्मै वैष्णव हौँ, के को शङ्खचक्र लाउनु पर्छ भनेको पनि भन्छन्। यहाँ छन्, यी पनि छन्। कुनै धर्मैमा लाग्दैनन्। अनि त नभइकिन कुनै धर्ममा लाग्दैनन्। हामी जन्मजातै वैष्णव हौँ भन्छन्। तर नि जन्मना जाए ते शूद्र, जो पनि जन्मिदा त्यसो छ। त्यस कारणले पनि जन्मजात म यस्तो हुँ भनेर चाहिँ हुँदैन, कर्म गर्नुपर्छ। हिजो एउटा कुरो भयो नि के अरे वैष्णव भयो, संस्कार पनि लियो। अब
आचार विचार नियम चाहिँ गर्दैनन्। छैन नि त, अब ऊ पनि के वैकुण्ठै जाने हो त भन्दा जाँदैन। जाँदैन। टिकट काट्यो गाडीमा चढेन नि। यहाँ गुरुले दीक्षा दिँदाखेरि नियम आचार सबै बताएको हुँदैन र? हुन्छ बताएको हुन्छ। यसो गर्नुपर्छ, यो नियम गर्नुपर्छ, यसरी आचार गर्नुपर्छ, यो सबै पालन गर्नुपर्छ है, नभए अपचार लाग्छ नि भनेको हुन्छ त। हुन्छ स्वामीजी। टिकट अनि गरे पनि क्यान्सल हुन्छ। त्यो पालन गरिएन भने अनि हुन्छ त कहीँ? व्यवहारमा लागू गर्नु पर्यो नि, मुखले होइन व्यवहारमा गर्नु पर्यो। टिकट काट्यो गाडीमा चढिएन भने पुगिन्छ त? पुगिँदैन नि हो स्वामीजी, त्यो सबै थाहा भइहाल्छ नि टिकट हेर्दा अनेक जन्म संसिद्धिको कोटामा जान्छ ऊ चाहिँ। सदाचार स्वस्तिनी भनेको त्यही हो त स्वामीजी। त्यही हो। भगवानले त दिनु पाउँदो रहेछ अनेक जन्म, यहाँ त त्यही पनि टिकट क्यान्सल भयो भने फेरि जान पाइँदैन। होइन हामीलाई नि जन्मजात वैष्णव हुँदैन, जन्मजात वैष्णव हुँदैन एउटा हो कि, किनभने अब वैष्णव त एउटा वैष्णवै हो, ठिकै हो, हाम्रो चोला वैष्णव हो, ठिकै हो कुरो, हाम्रो चोला एउटा वैष्णवकै चोला हो। तर जन्मजातमा वैष्णव हो भनेर त्यसै बस्दा त हुँदैन बहिनी। संस्कार लिनुपर्छ। जन्मना जायते शूद्र संस्कारो द्विज उच्यते भनेको छ। वेद पाठी भवेत्, वेद पाठात् भवेत् विप्र ब्रह्मजानाति ब्राह्मण, अनि मात्रै हुन्छ, नभए हुँदैन त्यसै। एउटा ब्राह्मण पनि त्यसै हुँदैन। जसले ब्रह्मलाई जानेको छ उसलाई मात्रै ब्राह्मण भनिन्छ। जन्मिँदै ब्राह्मण स्कुलै गइएन भने पढिन्छ त। त्यही त, जन्मिँदै कोही ब्राह्मण जानु पर्यो नि, शिक्षा लिनु पर्यो नि, तब संस्कार हुनु पर्यो। संकल्प पढेको छैन भने दान के थाप्नु, दान दिनेले दिन आउँछ, आफूले संकल्पै जानेको छैन। त्यही त, यस कारणले कोही तथ्यका कुरा होइनन्, यी सत्य तथ्यका कुरा होइनन्। यी संस्कार लिनुपर्छ, संस्कार हुनुपर्छ, कुनै कुरोको पनि। संस्कारो द्विज उच्यते, संस्कारले मात्रै द्विज भनिन्छ अरे। द्विज भनेको ब्राह्मण क्षत्रिय वैश्यलाई भनिन्छ द्विज। यति द्विज हुन्, दुईपल्ट जन्मिने, एक आमाका गर्भबाट, दोस्रो संस्कारका गर्भबाट। दुईपल्ट जन्मिनुलाई, पहिलो आमाका गर्भबाट जन्मिनु, दोस्रो संस्कारका गर्भबाट जन्मिनु। गुरुलाई हो कि पासमा गएर शरण परेर गुरुको सेवा गरेर हो कि, अनि त्यहाँदेखि आफूले एउटा संस्कार लिनु, मन्त्र लिनु नै अर्कोपल्ट जन्मिनु अरे। के अरे गायत्री मन्त्र आदिहरू लिनु अर्को संस्कार हो, दोस्रो संस्कार हो। नारी जातिले विवाह गरेपछि दोस्रो संस्कार हुन्छ हो कि, पुरुष जातिले एउटा व्रतबन्ध गरेपछि दोस्रो संस्कार हुन्छ। गुरुबाट गएर ज्ञान लिनु चाहिँ नि, अनि त्यहाँदेखि तेस्रो जन्म अरे। त्यो गुरुबाट ज्ञान लिएको द्वितीय जन्म त्यही हो त गुरु स्वामीजी? होइन, गुरुबाट होइन, गुरुबाट ज्ञान लिनु चाहिँ नि तेस्रो जन्म हो, ज्ञानका गर्भबाट जन्मिनु अरे। ज्ञानको गर्भबाट जन्मिनु अरे। त्यही नै अन्तिम जन्म हो अरे खासमा। ज्ञानका गर्भबाट जन्मिनु नै अन्तिम जन्म हो अरे। तर कर्तव्य गरिएन, कर्तव्य गरिएन भने अनेक जन्म संसिद्धिमा पुग्छ। धेरै जन्मको पुण्यले सिद्ध भएर मात्रै भगवानलाई प्राप्त गर्दछ भनेको कुरो त्यही हो। अनेक जन्म संसिद्ध ततो याति परम गतिम।
धेरै जन्मको पुण्य जम्मा हुन्छ, उसले अलिअलि सत्कर्म गर्दै गरेको, अनि त्योले सिद्ध भएर मात्रै ततो याति परम गतिम याति, ततः परम गति याति, त्यस पछाडि मात्रै परम गति म प्राप्त हुन्छ भनेर भनेको छ है। अनि यो हामीलाई ऋतिक देवताहरूले ऋतिकजीहरूले भन्नुहुन्छ सदाचार स्वस्तिनीको पालन गर्नुहोस् तपाईहरू भन्नुहुन्छ, त्यो चाहिँ के भन्न खोजेको हो? के अरे बहिनी? सदाचार स्वस्तिनीको पालन गर्नुहोस् तपाईहरूले भन्नुहुन्छ, त्यो चाहिँ के भन्न खोजेको हो? सदाचार त सदाचार भइगयो, स्वस्तिनी के हो? त्यही त अलिक राम्रो बुझ्न सके। सदाचारको पालन गर्नु पर्यो, गुरुमा भक्ति हुनु पर्यो, भगवानमा भक्ति विश्वास हुनु पर्यो। कि जस्तो लाग्छ। के अरे? आफू स्वयं सक्षम बन्न, अब सद्गुरु सेवा गर्नलाई। बहिनी तपाईको अलिक मिलाउनुहोस्। राम्रो बुझ्दैन। के अरे? मेरो नेट आज नेट पुअर छ कि स्वामीजी, म फेरि कहिले भन्छु। भन्नु नि हैन भन्नुहोस् न, अहिले आइरहेको छ भनिहाल्नु। भन्नुहोस्। हैन मलाई चाहिँ यस्तो लाग्छ कि त्यो स्वस्तिनी भनेको कुरा चाहिँ भगवानको सद्गुरुको सेवा गर्न सक्नु, सक्षम बन्न, हृदयबाटै सक्षम भएर आउन चाहिँ जस्तो लाग्छ। बहिनी यसो अब के अरे पहिला दीक्षा दिन्छन्। हजुर। अनुकूल चन्द्र ठाकुरको जो छ पहिला दीक्षा दिन्छन्। दीक्षा दिँदा कसैले अब खाने भक्ष अभक्ष त नखानु नै हो, तर भए पनि त्यत्रो स्ट्रिक्ट हुँदैन त्यहाँ पहिला दीक्षा दिँदा। जब स्वस्थाइनी लिन्छन् हो कि, जब स्वस्थाइनी लिएपछि चाहिँ खानपान आचार विचार शुद्ध हुनुपर्छ। त्यो चाहिँ ग्रेट बर्ड हो। पहिला चाहिँ दीक्षा लिन्छन्, किनभने अब तैँले छोड भनौँ भने आउँदैन, बरु खानैपट्टि लाग्छ, के को भगवानपट्टि आउँछ, आउँदैन। कति भए त्यस्ता। अनि त्यहाँदेखि बाटामा ल्याउनका लागि पहिला दीक्षा दिन्छन् र यजन याजन इष्टवृत्ति गर्नु भन्छन्। बिहानै एकापट्टिको पैसा अर्कोपट्टि सारिहाल्नु पर्यो, होइन बहिनी? हो त्यस्तै हुन्छ, मैले पनि सुनेको थिएँ। सुन्नुहोस् है, अनि यजन याजन इष्टवृत्ति गर्नु है भन्छन्। त्यति गर्दै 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 लगेपछि अनि जब ऊ धेरै नै उनमा एउटा राम्रो शुद्धता आइपुग्छ, आचार विचार आइपुग्छ, अलिकति बुझ हुन थाल्छ, अनि उनले स्वस्थाइनी लिन्छु भन्छन्। स्वस्थाइनी लिन्छु भनेपछि चाहिँ त्यो कुनै प्रकारको त्याज्य वस्तुहरू अभक्ष्य वस्तुहरू खानु हुँदैन। अनि आफ्नो नित्य नियम आचरणलाई पनि अलिकति राम्रो प्रकारले गर्नुपर्छ। उनलाई चाहिँ स्वस्थाइनी भन्छन्। त्यहाँ भित्र पसिसकेपछि त्यो अटोमेटिक यो मैले खान हुन्छ, यो खान हुँदैन, यो बोल्न हुन्छ, यो बोल्न हुँदैन भन्ने विवेक चाहिँ आफै आउँदो रहेछ नि, होइन स्वामीजी? त्यसो हो र एउटा आफूले पहिलाको स्तरबाट अलिकति माथि बढ्नु हो, आफैलाई सक्षम बनाउनु हो। कुरो ठिकै हो, स्वस्थाइनी भनेको त्यो हो। आफ्ना सम्प्रदायको नियम होला। म बहुत सङ्गत गरेको, जय गुरुहरूसँग प्रणामीहरूसँग पनि बहुत सङ्गत गरेको बसेको म धेरै। त्यहाँ पढ्दा प्रणामी मन्दिर चाहिँ हामी साना दार्जिलिङतिर पढ्थ्यौँ। प्रणामी मन्दिर चाहिँ प्रसाद लिन जाइहाल्थ्यौँ केटाहरू। अब भोक लाग्थ्यो अनि प्रसाद मिठो हुन्थ्यो, त्यहाँ गएर ढोगी पनि हाल्थ्यौँ, प्रणाम भनी पनि हाल्थ्यौँ। त्यहाँ प्रसाद लिनुसम्म मतलब हुन्थ्यो। गुरुजीहरू हुनुहुन्थ्यो, खुब हामीहरू गर्थ्यौँ, त्यहाँ भजन पनि गाइहाल्थ्यौँ हामीहरू त्यसरी। अनि जय गुरुहरू पनि धेरै सत्सङ्गत गरेको हो।
त्यो फेरि ठिकै प्रसाद हो, साह्रै मिठो हुन्छ नि त। आफ्नो आफ्नो कुरो ठिकै हो, आफ्नो आफ्नो गुरुले बताएको कुरो ठिकै हो। मतभेद हुने कुरोमा चाहिँ सावधान रहनु। अब एकदमै सही कुरो भन्नु भएको छ, अरूले गलत कुरो गर्दैछ भने त बहिनी अब त्यो अलिकति मतभेद भइहाल्छ। त्यो कुरो त मतभेद त हुन्छै हुन्छ। तर आफ्नो कुरोलाई मात्रै सही कुरो देखाएर अर्काको राम्रै कुरोलाई पनि गलत देखाउनु चाहिँ सावधान रहनु। यो कुरोमा गुरुदेखि पनि सावधान रहनु। शास्त्र सम्मत कुरा गर्छन् गुरुले भने ठिक हो अरे। युक्तियुक्त कुरा गर्छ भने 5 वर्षका बालकको कुरो पनि मान्नुपर्छ अरे। युक्तियुक्त कुरा, सही कुरा गर्छ भने। शास्त्र सम्मत कुरो छैन, युक्तियुक्त कुरो छैन भने ब्रह्माजीको कुरो पनि मान्न सकिँदैन अरे। आँखा चिम गरेर मान्नु भन्ने कुरो यहाँ भनिएन। शास्त्रले भनेको कुरो हुनुपर्छ, कसैले भनेको कुरो, चाहे गुरुले भनुन् चाहे कुनै विद्वानले भनुन् चाहे कसैले भनुन्, शास्त्र सम्मत कुरो हुनुपर्छ। यही कुरा भन्नुहुन्थ्यो हामीलाई। तपाईहरुलाई चित्त नपुग्ने कुरा भयो भने खण्डन गर्न सक्नुपर्छ तपाईहरुले भन्नुहुन्थ्यो क्या। पर्छ, शास्त्रमा मिलेको कुरो हुनुपर्छ। सात्विक शास्त्रले, अथराइज आधिकारिक शास्त्रले भनेको, गीताले भनेको हुनु पर्यो, उपनिषदले भनेको हुनु पर्यो, वेदले भनेको हुनु पर्यो। पक्का यी तीनटाले भनेको कुरो कुनै पनि शास्त्रले, कुनै पनि विद्वानले खण्डन गर्न सकिँदैन। गीता, उपनिषद र वेदले भनेको कुरो। महाभारतमा पनि मतभेद छ, पुराणमा मतभेद छ भने महाभारत र रामायणको प्रमाण लिनुपर्छ अरे। महाभारत र रामायणमा पनि मतभेद छ भने गीता, उपनिषद र वेदको प्रमाण लिनुपर्छ अरे। गीता, वेद र उपनिषदको प्रमाणलाई कसैले खण्डन गर्न सक्दैन अरे। एउटा यहाँ प्रसङ्ग अलिकति आइयो। हजुर। आलोड्य सर्वशास्त्राणि विचार्यैव पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायण सदा भन्दाखेरि अब कति शास्त्र चाहिँ अब अनुमोदन गरे, कति शास्त्र हेरेर त्यो नारायण भन्ने चाहिँ निकालियो त? आलोड्य सर्वशास्त्राणि भनियो नि त। सर्वशास्त्राणि सम्पूर्ण शास्त्र। आलोड्य भनेको मन्थन गर्नु, मन्थन गर्नु, मन्थन गर्नु। आलोड्य सर्वशास्त्राणि, विचार यही चाहिँ पुनः पुनः व्यासजीले भन्नु हुँदैछ हो कि सम्पूर्ण शास्त्रलाई मन्थन गरेर बारम्बार विचार गर्दा हो कि बारम्बार विचार गर्दा वास्तविक तत्व चाहिँ के हो त भन्ने कुरोलाई लिएर विचार गर्दा इदम एकम सुनिष्पन्नम, यो एउटै कुरो नि निष्पन्न राम्ररी निष्पन्न भयो अरे, अर्थात् निचोडमा आयो अरे। निचोड आयो अरे राम्ररी। सुनिष्पन्न भनेको राम्ररी निचोडमा आयो अरे, पक्का रूपले। ध्येयो नारायण सदा, सधैँ नि नारायणको ध्यान गर्नु अरे। नारायणको ध्यान गर्नु है, अर्थ भन्ने हुन्न भन्नेले र पो हुन्छ। ध्येयो नारायण सदा, सधैँ नारायणको ध्यान त्यही नारायण भनेका। अनि के लेखेको छ गीताका पहिलामा? मैले त्यो कुरो भनेकै छैन। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं भनेको छ। गीताको यो ध्यान श्लोक हो नि, म तपाईहरुलाई सिकाउँछु। पार्थ अर्जुनलाई ज्ञान प्रदान गर्नका निम्ति हो कि पार्थाय प्रतिबोधितां भगवता हो कि स्वयं भगवान नारायणले हो कि अर्जुनलाई यो ज्ञान उपदेश गरेको हो भनेर बताएको छ। भगवान श्री कृष्णलाई साक्षात नारायण मानेको छ। हो कि
भागवतमा भगवान श्री कृष्णलाई साक्षात नारायण नै मानेको छ। हुन त कृष्ण मान्नेहरूले कतिपयले के मत छ भने कृष्ण कुनै अवतारी हुनुहुन्न भनेर भनेको छ। अवतार लिएको होइन हो कि भनेर स्वयं नै हो कि अवतार हुनुहुन्न, अवतारी हुनुहुन्छ भगवान कृष्ण पनि भनिएको छ हो कि। र त्यो कुरा एउटा आफ्नो आफ्नो कुरो हो। अब कृष्णलाई नै परम मान्नेले कृष्णलाई नै महत्त्व दिएको हुन्छ, नारायणलाई परम मान्नेले नारायणलाई महत्त्व दिएको हुन्छ, रामानन्दीले रामलाई महत्त्व दिएको हुन्छ। त्यस्तै आफ्नो आफ्नो हो, तर भगवान एउटै हुनुहुन्छ, कुरो एउटै हो, महत्त्व आफ्नो आफ्नो दिएको मात्रै हो। स्वामीजी फरक केही पनि छैन। हजुर स्वामीजी यो हजुर यो के चाहिँ अघि भन्नुभएको म त्यो पछाडि अर्थ भन्छु। भगवान कृष्णलाई नै साक्षात नारायण भनिएको छ। 4 हात लिएर जन्म लिनुभयो कंसका कारागारमा। यसै कारणले साक्षात नारायणले नै अर्जुनलाई यो भगवत गीताको 18 अध्याय भगवत गीताको उपदेश गरेको हो भनेर त्यो श्लोकमै छ। ओम पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराण मुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीम् अम्बत्वा अनुसन्धामि भगवत गीते भगवत वेशिणीम्। ल अब नि के अरे गोमा बहिनीको पालो। ल नाम संकीर्तन। ल होइन भक्तहरूलाई रुचि लागेपछि त समय पनि ख्याल हुँदो रहेछ हौ। हो नि स्वामीजी, कति टाढा जान्छ थाहै हुँदैन। स्वामीजी हाम्रो 25औं श्लोक बिजोडी भयो त। बिजोडी भयो स्वामीजी, पाठ गरौँ न। ल त बिजोडी भयो त स्वामीजी, श्लोक बिजोडी राख्नु हुँदैन त। ल मात्रै भनेको त आज त। अच्छा श्लोक त बिजोडी राख्नु हुँदैन। शुक्ल कृष्ण अच्छा शुक्ल कृष्ण गति हेते शुक्ल कृष्ण गति हेते जगत पाठ मात्रै गर्ने बहिनी। अर्को पालि सकिन्छ अध्याय। अध्याय सकिन्छ। 28वां श्लोक मात्रै हो अब। जगत शाश्वते मते जगत शाश्वते मते एकया यात्यनावृत्ति एकया यात्यनावृत्ति मन्यया वर्तते पुनः मन्यया वर्तते पुनः। भक्तवत्सल भगवान को नवौं अध्याय पछि झन् ढिलो हुन्छ। 9औं अध्याय त कति आनन्द छ, कति आनन्द छ। झन् अलिकति धेरै मजाले 9औं अध्याय पुगिसकेपछि तपाईहरुलाई आनन्दै आनन्द हुन्छ। कस्तो मलाई कति आनन्द लाग्छ 9औं अध्याय पाठ गर्नु सधैँ नि। म जति श्लोक पनि यहाँ पाठ गर्छु फाल्टु बेलामा 9औं अध्यायको पाठ गर्छु। मलाई त्यति आनन्द लाग्छ। ल स्वामीजी, हजुर स्वामीजी म अलिकति सुनाइहाल्छु नि, अनि अर्थ पनि गर्नु पर्दैन, सुनिदिनु मात्रै। अनि त्यहाँबाट के चाहिँ बाबु के संकीर्तन गरौँ न। अनि त्यहाँबाट यहाँ म अलिकति श्लोक सुनाउँछु कि पढेको। होइन म झट्ट 2 मिनट पनि लाउँदिनँ, 1 मिनटमा सक्छु। लु भनिहाल्नु न झट्टै। त्यो बोल्दाखेरि त 2-3वटा अक्षर बोलिन्छ। सत्सङ्गाद्भव निष्प्रियो गुरुमुखात् श्री सम्प्रपद्यात्मवान्
प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तरः न्यासादेव निरङ्कुशेश्वरदया निर्लूनमायान्वयो हार्दानुग्रहलब्धमध्यधमनि द्वारत बहिर्निर्गतः मुक्तोरचिर्दिन पूर्वपक्षषडुदं नासाब्दवाचां ग्लौद्विद्युद्वरुणेन्द्रधात्रिमहितः सीमान्तसिन्ध्वप्लुतः श्रीवैकुण्ठमुपेत्य नित्यमजडं तस्मिन् परं ब्रह्म सायुज्यं समवाप्य नन्दति चिरं तेनैव धन्यः पुमान् प्राप्तर नित्यानुसन्धेयं परमार्थमुमुक्षुभिः श्लोकद्वयेन संक्षिप्तं सुव्यक्तं वरदो ठिक छ यो चाहिँ फाल्टु गुरु परम्परामा छ बहिनी। यो गुरु परम्परामा छ। गुरु परम्परा म तपाईहरुलाई दिउँला छ मेरोमा। संगत भवनी पेयो बिहान उठेर पढ्नु पर्छ। पुस्तकमा पाइदैन यो बहिनी। ल ल गमा बहिनी नाम संकीर्तन ल शान्ति पाठ ल हरे राम भगवान राम राम हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 कृष्ण कृष्ण हरे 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 राम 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 हरे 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 राम राम हरे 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 कृष्ण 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 हरे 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 कृष्ण कृष्ण हरे कृष्ण कृष्ण हरे हरे ओम सर्वे भवन्तु सुखिनः ओम सर्वे सर्वे सन्तु निरामयाः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् मा कश्चित् दुःखभाग् भवेत्। ॐ तमसो मा ओम असतो ओम असतो ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मृतं गमय मृत्युर्मामृतं गमय। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमादाय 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 पूर्णस्य पूर्णमेवावशिष्यते शान्तिः भक्तवत्सल भगवान को जय। पतित पावन भगवान नाम को जय। सनातन भागवत धर्म को समस्त गुरुजन को भक्तजन को माता को माता को गायत्री माता को अमेरिका महादेश को
आजको आनन्दको जय श्रीमन्नारायण जय श्री राधे। हरे